जो कमल विष्टलाई अब चाहिँ म स्टेजमा निम्त्याउँदैछु गाउनका निम्ति। उहाँको आवाजमा एउटा गजल आउँदैछ र यसको सङ्गीत गर्नुभएको छ श्री कृष्ण गुरुकुल सङ्गीत पाठशालाका संस्थापक तिलक बेलाज्यूले। गजलकार डाक्टर प्रदीप मैनालीको गजल। अनेकौं गजल छन्। बडा आशिक मिजाज व्यक्तित्व पनि हुनुहुन्छ। गजलमा बढी नै मुखर हुनुहुन्छ, प्रखर हुनुहुन्छ। त यहाँ शब्दले भन्छ सुक्खा बगर झै भयो यो मन माली भएको मजा हुनु। सुक्खा बगर झै भयो यो मन माली भएको मजा हुनु। उनले त भन्छन् ठुलो छ दिल खाली भएको मजा हुनु। अब मैले जुन आशिक मिजाज भनेको थिएँ गलत त भनेको थिइनँ नि त। अहिले पनि खाली दिल चाहिँ नि खोज्दै हिँडिराख्नु भएको छ। हेरौँ डाक्टर प्रदीप मैनाली कालिम्चोक दोलखामा जन्मनु भएका, अर्थशास्त्रमा एमफिल, अर्थशास्त्रमै विद्यावारिधि। उहाँ सोहम इन्भेस्टमेन्ट कम्पनीका सिइओ हुनुहुन्छ र साहित्यिक संलग्नता पुष्पपराग साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। यहाँ लेखिएको छ आबद्धता भन्नाले साहित्यिक पेशा चाहिँ नि अघिको सोहम इन्भेस्टमेन्ट कम्पनी र गजल मुशायरा एवं स्रष्टा सम्मान कार्यक्रमका परिकल्पनाकार तथा संयोजक यस कार्यक्रमका हजुर उहाँ नै मूलमा हुनुहुन्छ। र अब जुन गजल आउँदैछ कमल विष्टजीको आवाजमा, के लत बस्यो मलाई, के लत बस्यो मलाई कहिले सुधार हुन्छ, पढ्न मिल्दैन भन्नुहुन्छ। अब अघि नै गडबड गरिसकेको मान्छेले त केही लुकाएर जोगाएर राख्नुपर्छ। लहस अब त्यो चाहिँ सङ्गीतको आवरणमा कसरी आउँछ, कस्तो आउँछ सुन।
हुन्छ बसो साथी रहेछ दुःख साथी रहेछ दुःख सवार हुन्छ हर पल सवार हुन्छ हर पल सवार हुन्छ हर पल सवार हुन्छ सुख पाउनारेछन् सुख पाउनारेछन् सुख पाउनारेछन् सुख पाउनारेछन् छुट्ने हतार हुन्छ छुट्ने हतार हुन्छ एक तिमी नहोदा एक तिमी नहोदा एक दिन तिमी नहोदा एक दिन तिमी नहोदा दिल बिमार हुन्छ दिल बिमार हुन्छ लत बसो मलाई पानी परेर धरती पानी परेर धरती पानी परेर धरती
बनेर तिम्रो धरती बनेर तिम्रो धरती बनेर तिम्रो धरती बनेर तिम्रो के नै बिगार हुन्छ के नै बिगार हुन्छ तिमी नहोदा एक दिन तिमी नहोदा एक दिन तिमी नहोदा एक दिन तिमी नहोदा यो दिल बिमार हुन्छ यो दिल बिमार हुन्छ खेलत बसो भलाई नदी समुद्र जे नाम होस् माथि यसमा शब्द अनुसारको धुन राखेको छ खोला हुँदै नदी हुँदै समुद्र भाव त्यस्तै त्यस्तै छ सङ्गीतमा खोला नदी समुद्र किनार हुन्छ एक दिन तिमी नहोदा एक दिन तिमी नहोदा एक दिन तिमी नहोदा एक दिन तिमी नहोदा बिमार हुन्छ यो दिल बिमार हुन्छ खेलत बसो
लाली छरी अगारी लाली बसो भला